त्यो कुरामा त इतिहासले उहाँले कहिले पनि माफ गर्दैन। वामदेवजी त एउटा पात्र हो, उहाँ फेरि सबैको लागि प्रयोग हुन तयार हुनुहुन्छ। वामदेव गौतमजी उहाँ पनि सत्ताको एउटा खेलाडी हो, उहाँ सत्ताभन्दा बाहिर बस्न सक्ने व्यक्तित्व नै होइन। उहाँको के छ भने उहाँ फेरि गृहमन्त्री र अर्थमन्त्री मात्रै हुन चाहनुहुन्छ, किनभने गृहमन्त्रीको उहाँले स्वाद चाखिसक्नु भएको छ। जनतालाई फेस गर्ने उहाँको चाहिँ आत्मविश्वास छैन। त्यही भयो भने संविधान संशोधित हुन्छ मात्रै भनेको छ, तर केपी ओलीलाई महाराधिराज बनाउन पाइँदैन भन्ने कहीँ लेखेको छ। उहाँको जुन पद हो सांसदको पद पनि त ग्रहण लाग्यो नि त, डक्ट्रिन अफ एक्लिप्स भन्छ के कानुनको भाषामा। ओलीजीले तपाईँलाई लाग्छ कसैसँग सल्लाह लिन्छन्? उहाँ त सर्वज्ञाता, 3 घन्टा त नन स्टप बोल्न सक्नुहुन्छ। उहाँ त अद्भुत असाधारण प्रतिभाको धनी हुन्छ। उहाँले के को सल्लाहकार चाहियो? सल्लाहकार त उहाँले यसो आफ्ना कार्यकर्ताहरूलाई यसो चाहिँ अलिअलि तलब सलब लिएर ल तिमीहरूको काम के हो भने मेरो भजन गाउने हो, सल्लाह दिने होइन। तिमीहरूको काम के हो भने मेरो काम भजन स्तुति गान गर्ने छ भने प्रधानमन्त्रीजीलाई यो संविधानको केही मतलब छ, तर संविधानको उहाँलाई वास्ता छैन। वामदेव गौतम म उहाँलाई चिन्छु, अब उहाँले मलाई अब त्यो मितिभन्दा अगाडि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन त्यो मलाई थाहा छैन। अब अहिले त उहाँले पक्कै चिन्नुभयो होला। चाहिँ एकदमै मन्त्री बनाउने, गृहमन्त्री बनाउने, अर्थमन्त्री बनाउने भनेर एकदमै डिजाइन अन्तर्गत लाई चाहिँ के छ भने उनलाई ल्याइयो। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। दौडधुपमा हुनुहुन्छ, भर्खरै सुर्खेतबाट आउनुभएको छ, तैपनि हाम्रो समय लिनुभयो, यसको लागि तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। धन्यवाद। आजको म मूल प्रश्नमा प्रवेश गर्छु। हुन त म सुर्खेतमा तपाईँ लडेर आएको मुद्दा जुन जाजरकोट र रुकुमको झगडाको विषयमा आज तपाईँसँग त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्दै छैन। आज म वामदेव गौतमको राष्ट्रिय सभामा सांसद सिफारिस भइसकेपछि, उहाँले शपथ लिइसकेपछिको घटना परिघटना र तपाईँले सर्वोच्चमा दिएको मुद्दा र त्यो बिचको घटनाक्रमको विषयमा केन्द्रित हुँदैछु। अलिकति पृष्ठभूमिबाटै म जान चाहन्छु। वामदेव गौतम राष्ट्रिय सभाको सांसद हुन किन उपयुक्त हुनु भएन? आम दर्शकले बुझ्ने गरी, जान्ने गरी तपाईँ एउटा कानुनवेत्ता, ज्ञाताको हिसाबले। अब यसको चाहिँ अरू राजनीतिक कुरामा म जान चाहन्न, म चाहिँ यसको संवैधानिकताको बारेमा। संवैधानिक कुरा र यसमा चाहिँ के छ भने मैले यो प्रश्न सर्वोच्च अदालतमा लगेँ, किनभने वामदेव गौतमलाई जुन राष्ट्रिय सभा सदस्य बनाइयो र उनलाई चाहिँ एउटा मन्त्री बनाउने एउटा व्यापक सक्रिय तयारी हुँदैछ र प्रबल सम्भावना छ, प्रबल सम्भावना थियो भनौँ न। अहिलेलाई त त्यो सम्भावना यथास्थितिमा राखेपछि त्यो सम्भावना रोकियो। अब त्यो चाहिँ एउटा हामीले जुन एडप्ट गरेको हाम्रो जुन संविधान छ त्यसको एउटा अक्षर भावना दुईटैको, लेटर अफ द कन्स्टिट्युसन एज वेल एज स्पिरिट अफ द कन्स्टिट्युसन, संविधानको अक्षरको पनि बरखिलाफ छ, क्लियर त्यसका प्रावधानहरू पनि छन्, त्यसको पनि यो बरखिलाफमा छ। र साथसाथै संविधानको जुन ओभरअल स्किम भन्छन् नि, ओभरअल फिलोसफी अफ द कन्स्टिट्युसन, त्यसको जुन मर्म छ, त्यसको जुन स्पिरिट छ, त्यसको पनि यो खिलाफमा छ। र अब के हो भने यो कुरालाई अब अरू कहीँकोबाट यसलाई चुनौती दिन सकिँदैन थियो, अर्को कुनै उपाय छैन। किनभने अब राजनीतिक एउटा चाहिँ सत्तारूढ दल र तिनीहरूको एउटा सहमति भइसकेको छ, मन्त्री परिषदले सिफारिस गरेको छ, राष्ट्रपतिले त्यसलाई चाहिँ एप्रुभ गरिसकेको छ। अब अरू कुनै प्रक्रियाबाट त उल्टिँदैन। अब यस कारण के छ भने यसको चाहिँ एउटा कन्स्टिट्युसनालिटी, यसको चाहिँ संवैधानिकता, यसको लिगालिटी, यो जुन एक्सन मन्त्री परिषदले गर्यो र राष्ट्रपतिद्वारा त्यो एप्रुभ भयो, त्यसको चाहिँ एउटा संवैधानिकताको जाँच गर्ने भनेको इन्स्टिट्युसन भनेको सर्वोच्च अदालत नै हो। त्यस कारण के छ भने म सर्वोच्च अदालत पुगेँ र किनभने यहाँ व्यक्तिको कुरो छैन। मान्छेले भन्छ वामदेव गौतमलाई मैले दोहोरो कहिले भेटा पनि छैन, मैले चिने पनि छैन। म उहाँलाई चिन्छु, अब उहाँले मलाई अब त्यो मितिभन्दा अगाडि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन त्यो मलाई थाहा छैन। अब अहिले त उहाँले पक्कै चिन्नुभयो होला भन्ने मलाई विश्वास छ। त्यस कारण एज ए व्यक्ति उहाँसँग मेरो कुनै लिनु दिनु नै छैन। यो के हो भने रामदेवको ठाउँमा श्यामदेव भए पनि, कृष्णदेव भए पनि, अर्को कुनै देव भए पनि या अर्को कुनै प्रसाद भए पनि, अथवा जुनसुकै दलको भए तापनि, जुनसुकै दलको, जुनसुकै सिद्धान्तको, जुनसुकै व्यक्ति भए पनि म त्यसलाई च्यालेन्ज गर्ने थिएँ त्यसको। किनभने यो एउटा असंवैधानिक जुन कृत्य हो त्यसको चाहिँ यो बरखिलाफमा हुन थाल्यो र यसबाट चाहिँ के हो भने हाम्रो लोकतन्त्र, संवैधानिक लोकतन्त्र नै खतरामा पुग्यो। र संवैधानिक लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त के हो भने राज्यका सबै निकायहरूको शक्ति चाहिँ सीमित हुन्छ र यसको चाहिँ एउटा विवेकपूर्ण तरिकाले, तर्कसङ्गत तरिकाले, औचित्यपूर्ण तरिकाले त्यो शक्तिको चाहिँ प्रयोग गरिनुपर्छ। र
संविधानले तोकेको जुन चार किल्ला हुन्छ, 4 कर्नर अफ द कन्स्टिट्युसन, चौहद्दी हुन्छ, संविधानको चौहद्दीलाई नाघेर कार्य गर्ने अधिकार राज्यको कुनै पनि निकायलाई, कुनै पनि पदाधिकारीलाई छैन। अब प्रथम दृष्टिमै भन्ने हो भने, प्राइमा फेसी रूपमै भन्ने हो भने, किन यो वामदेवको सिफारिस किन गैर संवैधानिक छ, किन यो संविधान किन सांसद हुन पाएनन्, होइन किन संवैधानिक छ भन्दाखेरि मैले त्यसको बारेमा म के भन्छु भने, यसलाई पहिलो कुरा त हामीले प्रस्तावनालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। प्रस्तावना भनेको संविधानको एउटा लाइट हाउस हो, प्रकाश स्तम्भ हो भन्छ। त्यसमा नै एउटा के भन्यो भने संविधानको ओभरअल फिलोसफीलाई, ओभरअल स्किमलाई चाहिँ के छ भने त्यसले चाहिँ क्याप्चर गरेको छ। त्यसमा भन्यो जस्तो नेपाली शासन प्रणालीको आधार भनेको बहुदलीयता, बहुलवाद हो, बालिग मताधिकार हो, बहुदलीय प्रणाली हो, सार्वभौम सत्ता जनतामा निहित छ भनेर प्रस्तावनाले नै बोल्यो। त्यसपछि संविधानको धारा 2 ले क्लियरली के भन्यो भने यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ताको स्रोत बनायो, राजकीय सत्ता पनि को स्रोत भनेको नेपाली जनता हो भनेपछि हरेक व्यक्ति अब के हुन्छ भने जनताले आफ्नो अभिमत भनौँ न, आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने माध्यम के हो, टुल के हो भन्दाखेरि निर्वाचन हो नि। अरू त 3 करोड नेपाली जनता टुडी खेलमा जम्मा भएर त अरू कुनै तरिकाले चाहिँ यो गर त्यो गर भन्न सक्दैन। त्यो भनेको चाहिँ के हो भने एउटा त्यो प्रक्रिया चाहिँ एउटा बालिग मताधिकारद्वारा अभिव्यक्त हुन्छ। जनताको सार्वभौम सत्तालाई इन्स्टिट्युसनलाइज गर्न एउटा बालिग मताधिकारको व्यवस्था गर्यो, बहुदलीय प्रणालीको व्यवस्था गर्यो ताकि चाहिँ के छ भने एउटा प्रतिस्पर्धा होस् र जनतालाई एउटा उपलब्ध भएका पार्टीमा र व्यक्तिमा सर्वश्रेष्ठ को छ त्यहाँ चाहिँ उसले आफ्नो श्रेष्ठता स्थापित गर्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ जनताले चुन्छ भन्दाखेरि अब उहाँ चाहिँ अब र सार्वभौम सत्ताको स्रोत जनता भइसकेपछि त्यो त्यसैको सर्वोपरितामा नै नेपालको शासन प्रणाली परिचालित हुनु पर्यो। त्यो भनेको चाहिँ के हो भने निर्वाचित व्यक्तिहरूको शासन हुनु पर्यो र जनताले उहाँलाई अभिमत दिँदाखेरि उहाँलाई चाहिँ के छ भने रिजेक्ट गरिदियो, निर्वाचन मार्फत रिजेक्ट गरिदियो। जनताको अदालतले उहाँलाई चाहिँ हराइदियो। अब जनताको अदालतमा एटलिस्ट 5 वर्षमा अर्को पुनरावेदन लाग्दैन। 5 वर्षका लागि त्यो चाहिँ के हो भने त्यो निर्णय अन्तिम हुन्छ। त्यो चाहिँ किनभने अब सधैँको लागि फेरि होइन, उहाँ चाहिँ के छ भने अब एकचोटि निर्वाचनमा हरायो त अर्कोचोटि पनि उहाँ हुन पाउनु हुँदैन भन्ने मेरो जिकिर होइन। किनभने हामीले चाहिँ आवधिक निर्वाचन छ नि, एउटा म्यान्डेट 5 वर्षको लागि हुन्छ। त 5 वर्षको लागि चाहिँ उहाँ चाहिँ अयोग्य घोषित हुनुभयो र जनताले चाहिँ के छ भने उहाँलाई रिजेक्ट गर्यो, उहाँलाई अस्वीकृत गर्यो। त भन्दाखेरि एउटा लोकतन्त्रवादी नेताले एउटा लोकतन्त्रभित्र त जनताको यो निर्णयलाई त शिरोधार्य गर्नु पर्यो, यसलाई मान्नु पर्यो। होइन भने के को लोकतन्त्र, किन यो संविधान चाहियो हामीले? भनेपछि प्रतिनिधि सभामा निर्वाचन हारेको कुनै पनि व्यक्ति राष्ट्रिय सभाको सांसद बन्न 5 वर्षमा बन्न पाउँदैन भन्ने कुरा संविधानमा प्रश्न छ? होइन, प्रश्न भनेको यही हो नि प्रश्न, होइन। र अर्को कुरा के छ भने म तपाईँले भनौँ जस्तो संविधानको 78(4) त मान्छेले यसलाई कुन रूपमा बुझिरहेको छ भने मन्त्री बन्नलाई पो रोक्यो हो। वास्तवमा यो के हो? एउटामा हो जस्तो 78(4) ले त क्याटेगोरिकली के भन्यो भने त्यो कार्यकालभित्र प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति प्रतिनिधि सभाको त्यो कार्यकालभित्र चाहिँ मन्त्री बन्नलाई अयोग्य हुन्छ, मन्त्री बनाउन मिल्दैन, बनाउन सकिने छैन भनेर चाहिँ संविधानले क्लियर कट व्यवस्था गर्यो। अब तपाईँ एउटा यसैको सिक्काको अर्को पाटो हो। जस्तो मैले सर्वोच्च अदालतको बहसमा पनि यो प्रश्न उठाएँ कि चाहिँ यसको पाटो के छ भने जस्तो भन्नुहोस् न तपाईँ भोटर हुनुहुन्छ भने भोटर हुने जुन अधिकार हो त्यसबाट तपाईँको उम्मेदवार हुने अधिकार पनि त्यही अन्तर्निहित छ नि त, छ कि छैन? तपाईँले भोटर भएन उम्मेदवार हुन पाउने, भोटर भएन उम्मेदवार हुन पाउने हो। र भोटर भइसकेपछि उम्मेदवार पनि हुन पाए त्यसलाई रोक्न सक्छ? त भोटर मात्र हुन भोटर नभएको मान्छे उम्मेदवार हुन पाएन। तर भोटर भइसकेपछि उम्मेदवार त हुन पायो नि। पायो। भोटर नभएको व्यक्ति उम्मेदवार पनि हुन पाएन, तर भोटर भइसकेपछि फेरि उम्मेदवार कसैले रोक्न सकेन भन्दाखेरि 50% भोटर त कोही हुँदैन कि त भोटर मात्रै भोट हाल्न पाउँछ तर उम्मेदवार हुन पाउँदैन भन्न पाइन्छ। त्यसकारण 78(4) को मर्म के हो? यसको संविधानको व्याख्या एउटा लजिकल व्याख्या हुन्छ कि लजिकल व्याख्या के हुन्छ भने 78(4) ले के भन्न खोजेको हो भने संविधानले त्यसरी बुझिन्छ के एउटा धेरै किताबहरू लेखिएको छन् कि हाउ नट टु रिड द कन्स्टिट्युसन, संविधान कसरी पढिनु हुँदैन, संविधान कसरी पढिनुपर्छ भन्ने विषयमा पनि धेरै किताब छन्।
कसरी पढिनु हुँदैन भन्ने पनि विषयमा पनि किताबहरू छन्, धेरै ठुल्ठुला कन्स्टिट्युसनल एक्सपर्टहरू लेखेका छन्। अब त्यो भनेको के हो, जब तपाईँले मन्त्री बनाउन मात्रै रोकेको भन्ने अर्थ गर्न मिल्दैन। पहिलो कुरा यसरी बुझ्नु पर्यो, किनभने मन्त्री बनाउनलाई त रोक्यो नै, तर मन्त्री बनाउनलाई रोकिसकेपछि त्यसले तपाईँलाई चाहिँ के छ भने सांसद बनाउनलाई चाहिँ रोकिसक्यो। अटोमेटिक रोक्यो भने तपाईँको नजिर हो। अटोमेटिक रोक्यो। संविधान त चाहिँ के छ भने, किनभने यो त संविधानको एउटा लजिकल इन्टरप्रिटेसन हुन्छ कि। अच्छा, एउटा कुरा यो मलाई यो एउटा पार्ट यो हो। अर्को पार्ट के छ भने, जस्तो भन्नुहोस् न, संविधानको धारा 74ले के भन्यो भने एउटा बहुदलीय प्रतिस्पर्धामा आधारित एउटा चाहिँ बहुलवादको चाहिँ बालिग मताधिकार यस्तो प्रणालीलाई चाहिँ हामीले हाम्रो शासन प्रणालीको आधार हुनेछ। अब बहुदलीय प्रतिस्पर्धामा त उहाँ पराजित हुनुभयो नि त, जनताको हार्ट एन्ड माइन्ड उहाँले जित्न सक्नु भएन। र संविधानमा एउटा अर्को पनि प्रावधान छ, एकैचोटि एउटा व्यक्ति चाहिँ दुईटै सदनको सदस्य हुन सक्दैन भनेको छ। त्यसलाई हामीले कसरी बुझ्नु पर्यो भने, जब दुईटा हाउसको भन्न मिल्दैन, दुईटै हाउसको चुनाव पनि लड्न मिल्दैन नि त। फेरि के हुन्छ भने, एउटा चाहिँ आफूलाई जस्तो भन्नुहोस् न, उहाँ त विबन्धित हुनुभयो नि, कि त पहिलेदेखि होइन यो म अब चुनावको म छोडेँ यो लफडा, अब म चाहिँ के छ भने अब म चाहिँ एउटा राष्ट्रिय म चाहिँ अलिकति फरक खालको राजनीति गर्छु र म अब राष्ट्रिय सभामा मात्रै आउने गर्छु भनेर त्यो गर्नु पर्थ्यो। उहाँ पहिला चुनाव लड्नु हो, चुनावमा पराजित हुनुभयो, त्यसपछि उहाँले चाहिँ एक्सप्लोर गर्नुभयो कि म फेरि जितेर आउन सक्छु कि भनेर। त्यसपछि उहाँले कन्फिडेन्स भएन। यहाँ काठमाडौँमै पनि झन्डै राजीनामा गराइसक्नु भएको थियो, तर उहाँले जनताको जुन तीव्र प्रतिक्रिया देख्नुभयो त्यसबाट चाहिँ उहाँले जनतामा जाने पछि हट्नु। डोल्पाबाट पनि उहाँले जब जनताको तीव्र प्रतिक्रिया हेर्नुभयो भने पछि हट्नुभयो। पोखरामा पनि चाहिँ के छ भने, जब उहाँले गर्ने कुरा थियो, उहाँले आफैले होइन म लड्दिनँ भन्नुभयो, तीव्र प्रतिक्रिया। त्यसबाट के देखिन्छ भने, जनतालाई फेस गर्ने उहाँको चाहिँ आत्मविश्वास छैन। बुझ्नु भएन? भने टिके प्रथाबाट आउने हो। त्यस कारण के छ भने त्यो प्रोसेसमा उहाँले विश्वास भएन। अब एउटा के हो भने, उहाँ चाहिँ अहिले उहाँलाई चाहिँ राष्ट्रिय सभा सदस्यमा मनोनित गरियो र राष्ट्रिय सभा सदस्य पनि त्यसलाई अलिकति हामीले केयरफुली बुझ्नु जरुरी छ। संविधानका प्रावधानहरू राष्ट्रिय सभाको सदस्यको बारेमा धारा 86ले बन्दोबस्त गरेको छ। के छ त्यहाँ? त्यो धारा 86ले के गरेको छ भने, दुईटा क्याटेगोरीका चाहिँ के छ भने राष्ट्रिय सभा सदस्यहरूको परिकल्पना गरिएको छ। 59 जना सदस्य हुन्छन्, सबै एउटै कन्स्टिट्युएन्सीबाट आउँदैन, सबै एउटै प्रक्रियाबाट आउँदैन। जस्तो 56 जना कसरी आउँछन्, ती चाहिँ पालिकाहरूबाट, गाउँपालिका, नगरपालिका र प्रदेश सभाका सदस्यहरूले भोट हाल्छन्। त्योमा चाहिँ तपाईँको प्रतिनिधि सभामा पराजित उम्मेदवार आउन पाउँछ कि भन्छ, जस्तै नारायण काजी। त्यसमा पनि पाउँदैन। तर नारायण काजी आए होइन, त्यो पनि गलत हो नि त। त्यति बेला किन मुद्दा हाल्नु भएन? होइन, सबै विषयमा मुद्दा जतिखेर पनि म हाल्दिनँ। म चाहिँ के छ भने, म जब ठुलै अनर्थ हुन लाग्यो भने कस्तो हुन्छ भने, म त एउटा भोलिन्टियर न हो, मलाई त कसैले मेरो गरेको छैन। अब अहिले भन्नुहोस् न, यही अब संवैधानिक इलाजमा पठायो, अहिले 5000 रुपियाँ मेरो आफ्नो जेबाट राख्नुपर्छ, 80-500 रुपियाँ राख्न लगायो सारा घरमा, आफ्नो पनि त मेरो होइन। वामदेव आउँदा ठुलै दुर्घटना हुने, नारायण काजी आउँदा चाहिँ दुर्घटना नहुने। यस कारण म त्यसलाई अलिकति भन्छु। त्यसमा एउटा कुरा के हो भने, वामदेव गौतमकोलाई उनलाई चाहिँ एकदमै मन्त्री बनाउने, गृहमन्त्री बनाउने, अर्थमन्त्री बनाउने भनेर एकदमै डिजाइन अन्तर्गत लाई चाहिँ के छ भने उनलाई ल्याइयो भन्दाखेरि राणा काजीकोले पनि ड्यामेज गरेको छ कन्स्टिट्युसनलाई। तर उनले त के छ भने राष्ट्रिय सभा सदस्य मात्र नभएन, एउटा मुलुकको प्रमुख कार्यकारी भन्नाले प्रधानमन्त्री होइन, तर एउटा कार्यकारी भित्रको एउटा चाहिँ के छ भने मेजर रोल चाहिँ के छ भने उनले ग्रहण गर्ने भन्दाखेरि के छ भने, अब अनिर्वाचित व्यक्तिहरू चाहिँ को चाहिँ के छ भने सुप्रिमेसी हुने भयो नेपालको शासन प्रणालीमा। एउटा त्यो चाहिँ नारायण काजीको भन्दा बढी ड्यामेज भयो नि त। ड्यामेजको मात्रा पनि हामीले हेर्दाखेरि अर्को म के भन्छु भने, यो 56 जना र 3 जनाको अलिकति फरक हामीले बुझ्नु पर्यो के। त्यो पनि गलत हो, त्यो चाहिँ एकदम हारेकोलाई त्यहाँ त्यो प्रक्रियाबाट ल्याउनु त्यो पनि गलत हो। तर यो वामदेवको चाहिँ किन बढी ड्यामेज हो भने, यो चाहिँ 3 जनाको अर्को सिट जुन छ नि, त्यो सिट चाहिँ के भनेको छ भने मन्त्री परिषदले सिफारिस गर्नु पर्यो र राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्नु पर्यो भन्दाखेरि एउटा राष्ट्रिय अध्यक्ष समेतको चाहिँ के छ भने त्यहाँ चाहिँ इन्भल्भमेन्ट त्यहाँ भयो। र 3 जना भनेर किन एउटा छुट्टै क्याटेगोरी किन राख्यो होला?
त्यो पनि त हामीले बुझ्नु पर्यो नि। त्यसको मूल उद्देश्य के हो? मूल उद्देश्य के हो भने अब 56 जनामा पनि अब प्रतिनिधित्व नभएका समुदायहरू समावेशी गर्ने यो गर्ने त्यसमा अपाङ्गहरूको छँदैछ। तर 3 जनाको चाहिँ 1 जना महिला सहित 3 जना त त्यो कस्तो छ नि, साँच्चीकै भन्यो भने अब संविधानमा त्यो कुरो लेखिएको छैन। उहाँहरूको बुझाइ भनेको संविधानलाई पनि अब हाम्रा कति वकिल मित्रहरूले मुल्की ऐन जस्तो बुझ्नुहुन्छ। संविधान भनेको मुल्की ऐन होइन, अरू कानुन जस्तो होइन। संविधान भनेको एउटा दर्शन हो। संविधानले एउटा ओभरअल एउटा प्रणालीलाई चाहिँ त्यसले स्थापित गर्न खोजेको हुन्छ। ल 36 त्यो 3 जनाको कहाँ भनेको छ कि एकदमै यस्तो विशिष्ट भएको व्यक्ति या योगदान भएको व्यक्ति कहाँ हुनेछ भनेको छैन। तर 3 जनाको एउटा छुट्टै क्याटेगोरी संविधानले छुट्याइदिएपछि र राष्ट्रपतिबाट नै अनुमोदन र 56 जनाको एउटा क्याटेगोरी राखेर थप 3 जनाको छुट्टै क्याटेगोरी राखेपछि अलिकति पनि एउटा कन्स्टिट्युसन बुझ्ने, मुल्की ऐन बुझ्नेको दिमाग यसमा काम लाग्दैन। यो पनि हामी बुझ्यौँ। त्यो लेखनदासी गर्ने, तमसुक लेख्ने र चाहिँ के छ भने त्यस्तो दिमागले कन्स्टिट्युसन हेऱ्यो भने बुझिँदैन। संविधान भनेको चाहिँ एउटा मोरल दस्तावेज पनि हो क्या। संविधान भनेको चाहिँ यहाँ एकजना मित्रले मलाई भन्नुभयो एउटा टिभी टक सोमा, होइन यो त नैतिक प्रश्न होला, तर यो चाहिँ मैले भने हेर्नुहोस् नैतिक प्रश्न होइन, यो चाहिँ कस्तो हो भने संविधान एउटा नैतिकताको दस्तावेज हो। संविधानले एउटा नैतिक शासन प्रणालीलाई स्थापित गर्नको लागि नै हामीले संविधान चाहिएको। संविधानले राज्यको लागि स्वेच्छाचारी हुनबाट रोक्नको लागि, राज्यको एउटा पारदर्शिताको लागि, राज्यको उत्तरदायित्वको लागि नै संविधान चाहिएको हो। एउटा अनैतिक भ्रष्ट र चाहिँ के छ भने एउटा बहुमतलाई पनि त जथाभावी गर्ने अधिकार छैन। बहुमतीय तानाशाही भन्न थाली अधिनायकवाद भनिन्छ र बहुमत हुँदैमा पनि जथाभावी गर्न पाइँदैन भन्ने कुराहरू छ भने अब चाहिँ के संविधान भनेको अनैतिकताको दस्तावेज हो। संविधानले चाहिँ एउटा अनैतिक शासन प्रणालीलाई चाहिँ स्थापित गर्न खोजेको हो। र एउटा कुरा म तपाईँलाई के छ भने जस्तो संविधानको व्याख्याका अब नयाँ उहरू आइसके, जस्तो चाहिँ के छ भने भारतीय अदालतले, अमेरिकाको अदालतले, अमेरिकी सर्वोच्च अदालतले धेरै बोलेको छ। संविधानमा डाइरेक्ट लेखेको एउटा छ तर सर्वोच्चले अर्को व्याख्या गरिदिएको छ समयअनुसार। किनभने अब संविधानलाई त राष्ट्रको प्रगतिको बाधक बनाउनु भएन नि। र संविधानको एउटा व्याख्याको सिद्धान्त के हुन्छ भने कि एउटा व्याख्या गर्दाखेरि समाजलाई अहित हुने खालको छ, राष्ट्रलाई अहित हुने खालको छ, राष्ट्रलाई प्रतिगमनतिर लैजाने खालको छ, लोकतन्त्रलाई ड्यामेज गर्ने खालको छ भने त्यो व्याख्यालाई स्वीकार गरिँदैन। प्रोग्रेसिभ पर्पोसिभ इन्टरप्रिटेसन र प्रोग्रेसिभ एउटा चाहिँ गोल्डन थ्योरी के हो भने, स्वर्णिम नियम के हो भने त्यो चाहिँ एउटा लोकहित कल्याणकारी चाहिँ व्याख्या गर्नु पर्यो। जस्तो इन्डियन कन्स्टिट्युसनमा के छ भने 2/3 बहुमत भयो भने, हुन त नेपालको कन्स्टिट्युसनमा पनि छ 2/3 बहुमत भयो भने संविधानको धाराहरू परिवर्तित हुन सक्छ। त्यसो भए नेपालको संविधानमा 2/3 भयो भने संविधानको धाराहरू संशोधित हुन सक्छन् भनेको छ। तर अब के, अब केपी ओलीजीसँग अहिले 2/3 बहुमत छ अनि उहाँले यो 2/3 बाट संविधानमा चाहिँ प्रस्ताव ल्याएर संशोधन गराएर अनि उहाँले आफूले महाधिराज घोषित गर्न मिल्छ? 2/3 छ, 2/3ले पास गरिदिन मिल्छ? संविधानले कहाँ लेखेको छ त्यो गर्न मिल्दैन भनेर कहीँ लेखा छैन नि। 2/3 भयो भने संविधान संशोधित हुन्छ मात्रै भनेको छ। तर केपी ओलीलाई महाधिराज बनाउन पाइँदैन भन्ने कहीँ लेखा छ? सर्वोच्च अदालत भोलि चाहिँ के छ भने होइन यो सर्वोच्च अदालतको व्यवस्था संविधानमा गरिएको छ, होइन यो सर्वोच्च अदालत किन यो बेकारको यो राख्ने, योले खालि यो विकास यो खालि झन्झट मात्रै क्रिएट गर्छ, हामीले काम गर्न गाह्रो भइसक्यो, यो सर्वोच्च अदालत भन्ने चाहिँ यो हटाइदिउँ, यसलाई गृह मन्त्रालय अन्तर्गत एउटा उजुरी सुन्ने निकाय राखिदिउँ, भइहाल्यो नि, किन यो लफडा गर्ने। अब यो पत्रकारहरू हेर्नुहोस्, प्रेस स्वतन्त्रता भनिदिएको छ, हरेक दिन चाहिँ प्रधानमन्त्रीलाई गाली गरिरहेको छ, उसलाई चाहिँ आलोचना गरिरहेको छ, कामै गर्न दिएन। यस्तो पत्रकार राखेर यो चाहिँ के छ भने के को पत्रकार नि, यो बन्द गरौँ, यसलाई हटाइदिउँ, यो संविधानमा चाहिँ जुन सञ्चारको हक भन्ने छ त्यसलाई डिलिट गरिदिउँ। 2/3 छँदैछ गर्न पाइहाल्छ नि। अपोजिसन पार्टी किन छ त्यसलाई पनि हटाइदिउँ। र अब के गरिदिउँ भने अब केपीजी अब आजदेखि चाहिँ नेपालको महाधिराज उहाँ हुनुभयो, यसपछि अब उहाँको अब सन्तान डाइरेक्ट नभए पनि उहाँको नजिकको हकवाला को छ, त्यसपछि उनै अब नेपालको प्रधानमन्त्री हुनेछ, आजीवन त उहाँ नै रहनुहुन्छ। त्यसपछि उहाँको एउटा वंश परम्परा स्थापित हुन्छ। यो बाली मताधिकार किन चाहियो? हरेक 5 वर्षमा चुनाव गराएर यत्रो अर्बौं रुपियाँ मुलुकको गरिब मुलुक छ हेर्नुहोस्, हामीले चाहिँ के छ भने यत्रो चुनाव गराएर सारा भाषण गराएर के अर्थ छ? ओलीजी यत्रो राम्रो काम गर्नुभएकै छ, ओलीजी यत्रो सारा नेपालीको मनोरञ्जन गर्नुभएको छ, सारा चाहिँ 10 अरब रुपियाँ उहाँले भ्रष्टाचार गर्नुभएकै छ र उहाँले आफ्नो एउटा भिडतन्त्र तयार गर्नुभएकै छ।
त्यही बलमा उहाँले चाहिँ आफ्नो चाहिँ के छ भने सांसदभित्र पनि आफ्नो मेजोरिटी राख्नु भएकै छ, 2/3 बनाउनु भएको छ, कसैले फुत्किन दिनुभएको छैन, कसैले यत्रो सारा मिल्दा पनि उहाँको सत्ता हल्लाउन सक्दैन, उहाँ जस्तो खेलाडी नै कोही छैन भनेपछि अब उहाँभन्दा चाहिँ अब सुयोग्य चाहिँ शासक हामी भेटाउँदैनौँ, उहाँलाई अब महाराजधिराज घोषित गरौँ भनेर उहाँले 2/3 गर्न सक्नुहुन्छ। त्यस कारण के छ भने संविधानलाई त्यसरी बुझ्नु भएन। संविधानमा चाहिँ गलत इन्टरप्रेट बदनियतपूर्ण तरिकाले संविधानको इन्टरप्रेट भएन, अनर्थ हुने गरी संविधानको चाहिँ अनर्थकारी व्याख्या गर्न मिल्दैन, संविधानको शब्द मात्र हेर्नु। तर नि अब संविधानको पालना गर्नेको प्रधानमन्त्री, राष्ट्रपति, के अरे व्यवस्थापिका, संसद यिनैले होइन हो नि। तर के प्रधानमन्त्री बेखबर हुनुहुन्थ्यो वामदेव गौतमको राष्ट्रिय सभाको यात्रा गैर संवैधानिक छ भन्नेमा प्रधानमन्त्रीलाई थाहा थिएन, राष्ट्रपतिले त्यो अनुमोदन गर्नुभयो उहाँलाई थाहा थिएन, नेकपाको सचिवालय बैठकलाई थाहा थिएन, त्यहाँ तपाईँहरू जस्तै अरू कानुनविदहरू छैनन् नेकपाभित्र के भएको यो के छ भने प्रधानमन्त्रीजीलाई यो संविधानको केही मतलब छैन। तर कानुन सल्लाहकार होइन, सुन्नुहोस् न, संविधान उहाँलाई संविधानको मतलब छैन, उहाँ होइन संविधान थाहा छैन भन्न म भन्दिनँ, संविधान थाहा छ तर संविधानको उहाँलाई वास्ता छैन, संविधानलाई पालन गर्नुपर्छ भन्ने उहाँको त्यो कुनै मान्यता छैन। उहाँले 80 अध्यादेश ल्याएको होइन, उहाँलाई संविधानको हेक्का भएको भए त्यो अध्यादेश ल्याउनुहुन्थ्यो। अहिले हेर्नुहोस् जतिवटा तपाईँले कानुन अहिले उहाँले टेबल गराउनु भएको छ संसदमा, त्यो सबै अहिले संविधानकोलाई कहीँ न कहीँ त्यसले चाहिँ एउटा धक्का दिन्छ, संविधानलाई चाहिँ के छ भने त्यसले एउटा इन्क्रोच गर्छ, संविधान विपरीतको। प्रेसको कानुन जुन छ त्यो त्यस्तै छ, सूचना प्रविधिवाला विधेयक नागरिकको अधिकारै ध्वस्त गर्ने गोठीको छ। उहाँ आउने बित्तिकै के गर्नु, पहिले नै यो बान्टी मण्डला यस्तो यस्तोमा चाहिँ जुलुसै गर्न रोक लगाइदिनु भयो। अहिले पनि के छ भने उहाँको जब हनुमानहरूले जुलुस निकाल्यो भने त्यो चाहिँ पाउँछ, अरू चाहिँ के छ भने अहिले गोविन्दको केसीजीको चाहिँ केटाहरू बिचराहरू त्यो नागरिकहरू हरेक दिन चाहिँ टाउको फुटाइरहेछन् होइन। त्यो पनि के छ भने मैले सर्वोच्च अदालतबाट जबकि आदेश गराएको छु, मैले नै हो सर्वोच्च अदालतबाट चाहिँ यो जुलुस निकाल्न नरोक्नु भनेर मैले आदेश गराएको। अब चाहिँ के छ भने उहाँहरू त्यो मान्न तयार हुनु छ त उहाँ। तर अब के छ भने यो किन उहाँलाई ल्याइयो भन्दाखेरि यो उहाँलाई थाहा थिएन भन्ने होइन, थाहा थियो, उहाँले थाहा छ किन चाहिँ वामदेव गौतमजीले ल्याइयो भने ओलीजी जसरी पनि सत्ता नछोड्ने, उहाँ चाहिँ सत्तामा चाहिँ बसिरहन चाहने, उहाँ चाहिँ के छ भने पब्लिकमा चाहिँ अत्यन्त अलोकप्रिय भइसक्नुभयो। तर उहाँ चाहिँ के छ भने 2/3 भन्ने जोडजाड फेरि उहाँका हनुमानहरू कार्यकर्ताहरू त छन् फेरि होइन, उहाँसँग पैसा पनि प्रशस्त छ। त्यस कारण के छ भने सत्ताको चाहिँ उहाँ चाहिँ मदान्धतामा हुनुहुन्छ, उहाँलाई जसरी पनि आफ्नो सत्ता ल्याम्बाउनु छ। एक अर्को कुरा के छ भने अब वामदेव गौतमजी उहाँ पनि सत्ताको एउटा खेलाडी हो, उहाँ सत्ताभन्दा बाहिर बस्न सक्ने व्यक्तित्व नै होइन। उहाँको के छ भने अब उहाँ फेरि गृहमन्त्री र अर्थमन्त्री मात्रै हुन चाहनुहुन्छ, किनभने गृहमन्त्रीको उहाँले स्वाद चाखिसक्नु भएको छ। त्यस बेलाका उहाँका क्रियाकलापहरू बुझ्नु हो भने उहाँ कि त अर्थमन्त्री भयो भने सारा 54 सालको चुनाव त जनताले झल्झली सम्झेछन् हैन। त्यस कारण के छ भने उहाँ पनि जसरी नै सत्तामा नगइ नछाड्ने, उहाँ चाहिँ सत्तामा चाहिँ के छ भने जसरी पनि टिक्ने, यो दुईटा चाहिँ के छ भने हरूको यो एउटा अपवित्र गठबन्धनको बुझ्नु भएन, इल डिजाइनमा यो चाहिँ एउटा खराब नियतले बदनियतपूर्ण तरिकाले यो चाहिँ के छ भने वामदेव गौतमजीको सिफारिस भएको हो। मैले त्यही भनेको छु, संविधानको धारा 86(2) खले यो चाहिँ मन्त्री परिषदलाई त्यो अधिकार छ। तर संविधानवादको एउटा थ्योरी के हो भने संविधानको प्रयोग चाहिँ के छ भने जालसाजीपूर्ण तरिकाले गर्न मिल्दैन। यो जालसाजीपूर्ण भयो, जालसाजी हो। एउटा चुनाव हारेको व्यक्तिलाई एउटा जनताले उहाँलाई सांसद बनाउन चाहेको भए जिताइहाल्थ्यो नि, जनताले को म्यान्डेटको खिलाफमा चाहिँ के छ भने उहाँले ल्याएर चाहिँ के छ भने बनाउन मिल्छ। तर नजिर छ नि दिनेशजी, कुन चाहिँ नजिर छ? माधव नेपाल 2 ठाउँबाट चुनाव हारेर यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको नजिर त त्यही नेकपा भित्रै छ त। त्यसलाई नजिर भनिदैन, त्यो भनेको चाहिँ के छ भने त्यो अदालतको नजिर होइन, एउटा राजनीतिक नजिर त हो नि। राजनीतिक नजिर भनेको त्यो चाहिँ के छ भने त्यो अर्को एउटा खराब कर्म थियो, त्यो पनि एउटा कुकर्म थियो। नारायण काजी ल्याएको पनि त्यो पनि खराब हो। वडा छोडामा हारेको जम्मैलाई ल्याएर जुन राष्ट्रिय सभाले एउटा डम्पिङ साइट बनाइएको छ, एउटा चाहिँ यो शरणस्थली बनाइएको छ, त्यो पनि खराब हो। र एउटा कुरा म के भन्छु भने 2टा खराबले 3टा खराबले 10,000वटा खराबले कुनै खराबीलाई सही ठहराउन सकिँदैन। जस्तो भन्नुहोस् न, एउटा व्यक्ति एयरपोर्टमा समातियो सुन ल्याउँदै अनि त्यसपछि होइन मलाई मात्रै समात्ने, यहाँ चाहिँ यो सुन तस्करी गरेर यहाँ सैकडौँ मान्छेले हजारौँ मान्छेले वहाँ काठमाडौँमा कत्रो कत्रो घर बनाएछन्, अब भनेर उसले तर्क दियो भने उसले छुट पाउँछ। तिनी पनि खराब हुन्, तर अहिले जो समातियो त्यसको त कारवाही हुन्छ नि। त्यस कारण के छ भने यस्तो तर्क हुँदैन। पहिला भएको थियो
पहिला एउटा गल्ती भएको थियो, त्यसमा म पनि गल्ती गर्ने अधिकार छ। तर विशिष्ट राजनीतिमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू, हारेका व्यक्तिहरू आउने अन्तर्राष्ट्रिय अभ्यास हुन्छ भने माधव नेपालले बोल्नु भएको है, मैले भने होइन। माधव नेपालले सञ्चार माध्यममा वामदेव गौतमको आवश्यक छ, विशिष्ट व्यक्तिहरू, हारेका व्यक्तिहरू पनि यसरी ल्याउने अन्तर्राष्ट्रिय अभ्यास पनि छ, केही फरक पर्दैन भनेर बोलिदिनु भयो। उहाँ आफै चाहिँ के छ भने हेर्नुहोस्, एउटा कुरा के छ भने हामी कि त लोकतन्त्रमा विश्वास राखौँ या त हामी चाहिँ होइन, लोकतन्त्रको खास मतलब छैन जनताले कुरो बुझ्दो रहेछ, काम लाग्ने मान्छेले पनि हराइदिँदो रहेछ भनेपछि त लोकतन्त्रै चाहिएन भन्नु पऱ्यो नि त। हामीले लोकतन्त्र भनेको के छ भने जनताको सिस्टमलाई हामीले ट्रस्ट गर्नु पऱ्यो, जो हार्छ सम्मानपूर्वक बिदा हुनु पऱ्यो। हामीले ठुल्ठुला एकदमै राम्रो काम गरेका चर्चिल जस्तो व्यक्ति हेर्नुहोस् है, चर्चिल जस्तो व्यक्ति त्यत्रो चाहिँ के छैन विश्वयुद्धमा चाहिँ त्यत्रो काम गर्यो ब्रिटेनमा, उसलाई जनताले दण्डित गरिदियो। तर ल्याए त पछि त फेरि होइन, कहाँ प्रधानमन्त्री कहाँ बनायो त? प्रधानमन्त्री त बनेको छैन नि त। त्यस कारण के छ भने के हुन्छ भने राम्रो काम गर्नुभएको होला तपाईँ, तर तपाईँले होइन अब हारे पनि म चाहिँ एकदम मुलुकको लागि म परिहारे छु। वामदेव गौतमजीको तर्कको कुनै तुक्किन छैन भने उहाँ आफै हारेको व्यक्ति चाहिँ भएर अनि अरूलाई त्यो उहाँ त आफै चाहिँ के छ भने एउटा गलत काम गर्नुभयो नि। उहाँको अरू धेरै कुरामा उहाँले राम्रो काम पनि गर्नुभएको छ, तर त्यो कुरामा त इतिहासले उहाँले कहिले पनि माफ गर्दैन। तर एउटा रोचक कुरा मलाई जान्न मन लाग्यो, जस्तो वामदेव गौतमको अघि तपाईँले पनि कुरा उठाउनु भयो, उहाँ प्रतिनिधि सभामा डोल्पाबाट लड्न खोज्नुभयो, काठमाडौँबाट लड्न खोज्नुभयो, पोखराबाट लड्न खोज्नुभयो। म राष्ट्रिय सभामा जाँदैन, त्यो सेरोमोनियल ठाउँ हो भन्ने व्यक्ति हो, ठिक, म जान्न खोजेको त्यो पनि भन्नुभयो। मलाई चाहिने अलिकति कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँ प्रतिनिधि सभा चाहिन्छ भनेर बोल्नुभयो। अनि उहाँ गोर्खामा नारायण काजी लड्दै गर्दा उहाँलाई लड्न भन्यो, त्यो पनि लड्नु भएन, म राष्ट्रिय सभामा जाँदैन भने एकाएक वामदेव गौतम फेरि त्यो टिका लगाएर आउने, जहाँ मनोनित गर्ने राष्ट्रपतिले मनोनित गर्ने ठाउँमा चाहिँ किन राजी हुनुभयो? यो भित्र के छ? होइन, अब त्यो त वामदेव गौतमजीले नै यो प्रश्न सोध्यो भने बताउनु होला। तर एउटा कुरा के छ भने यो एउटा खराब नियत चाहिँ छ यसमा। यो चाहिँ यो के हो भने केपी ओलीको कि प्रचण्डको दुइटैको होला। मैले अघि भने नि केपी ओलीजीलाई आफ्नो सत्तालाई प्रयोग बचाउनको लागि उहाँ हरेक किसिमको संवैधानिक गैर संवैधानिक कपटपूर्ण जालसाजीपूर्ण सबै कार्य गर्न तयार हुन्छ। अब वामदेवजी त एउटा पात्र हो, उहाँ फेरि सबैको लागि प्रयोग हुन तयार हुन्छ। उहाँको सत्तामा जाने महत्त्वाकांक्षालाई पुरा गरेपछि उहाँ जसका लागि पनि जसरी पनि प्रयोग गर्न तयार हुनुहुन्छ। अस्ति त केपी ओलीजी ढलिसक्नु भएको थियो, उहाँले नै काँध थापेको होइन। त्यस कारण के छ भने अब यो विश्वसनीय राजनीतिज्ञहरू होइनन्, प्रेडिक्टेबल पोलिटिसियन। तर एउटा कुरा के छ भने जस्तो वामदेव गौतमलाई लैजाने भनेर मन्त्री परिषदले निर्णय गर्न सिफारिस गर्न धेरै समय लाग्यो। नेकपाको सचिवालय बैठकले त्यो निर्णय गर्यो, तर त्यो बिचमा दुई पटक मन्त्री परिषदको बैठक बस्दा निर्णय भएन। कतिपयले के भने केपी ओली वामदेवलाई रोक्न चाहन्छन्। यदि जबरजस्ती उनी रोक्न सकेनन् भने पनि कुनै न कुनै तवरबाट अदालतमा केपी ओलीले मुद्दा पुर्याउने छन् भनेर एउटा प्रिडिक्सन भइरहेको थियो। कि त्यो केपी ओलीको पनि तपाईँहरूसँग केही सल्लाह हो? त्यो अब केपी ओलीका खै पात्रहरू कोही पनि आएनन्। म त केपी ओलीको आलोचक हुँ, मेरो त केपी ओलीजीसँग कहिले भेटघाट पनि एनिवे बाहिर हल्ला छ कि मैले हल्ला त यो यस्ता मान्छेहरू हल्ला गर्छन्। एउटा कुरा के छ भने त्योसँग मेरो कुनै सरोकारी छैन। केपी ओली के चाहन्छन् र म त के भन्छु भने केपी ओली नै एउटा सबैभन्दा ठुलो खलनायक हुन् यो कुराको। उसले चाहिँ गैर कानुनी गैर संवैधानिक सिफारिस गर्न मिल्छ, उहाँलाई संविधानले पावरमा दिएको छ भन्दैमा त्यसको चाहिँ के छ भने कपटपूर्ण र बदनीयतपूर्ण तरिकाले प्रयोग गर्न मिल्छ, एउटा हारेको व्यक्तिलाई ल्याउन मिल्छ उहाँले आफ्नो सत्ता टिकाउनलाई। त्यो चाहिँ के छ भने उहाँ राष्ट्रिय सभा चाहिँ यो ल्याउनको लागि एउटा चाहिँ के छ भने गेम खेल्ने ठाउँ हो, त्यो हो। त्यसको उहाँको चाहिँ एउटा अपवित्र आकाङ्क्षाहरू पुरा गर्नको लागि त्यो चाहिँ त्यसको प्रयोग गर्न मिल्छ। तीनजना त वास्तवमा रेगुलर पोलिटिसियन ल्याउने ठाउँै होइन। त्यो तीनजना भनेको त के छ भने त्यो राजनीतिभन्दा फरक विधाका व्यक्तिहरू ल्याउने ठाउँ। युवराज खरेला ठिक थिए त्यसो भए होइन। अब उनको काम गलत भयो के भयो, तर अब सुरुमा सब हामीले हेर्दाखेरि जे होस् एउटा ल्याउनु पर्ने व्यक्ति थिए, एउटा थिए। उनको बारेमा हामीले पहिला प्रश्न उठाएनौँ नि। हामीले प्रश्न कब उठ्यौँ? उनका कामहरू चित्त बुझेन, उनले जुन एज अर्थमन्त्री उनले काम गरे। वास्तवमा एउटा अर्को पनि कुरा के हुन्छ भने त्यो तीनजनाबाट आएको व्यक्तिलाई सामान्यतया मन्त्री बनाइदिएन है, एउटा यो पनि कुरा हो क्या। सामान्यतया एउटा चाहिँ के छ भने अब संविधानमा त्यो कुरा त लेखिँदैन, तर मन्त्री बनाउने भन्ने यहाँ कहीँ प्रमाण त छैन। हल्ला पो चल्यो त सञ्चार माध्यममा, हल्ला चल्यो वामदेव मन्त्री बन्ला त तथ्य छ हामीसँग। हल्ला होइन, उहाँलाई चाहिँ के छ भने त्यो एउटा प्रबल सम्भावना छ। उहाँ एउटा कुरा के बुझ्नु पऱ्यो भने तपाईँ त पत्रकार हो, तपाईँ त सबै घटनाक्रम बुझ्नुहुन्छ। उहाँ सिर्फ चाहिँ के छ भने राष्ट्रिय सभा सदस्य बन्नका लागि मात्रै यो हाउसमा छिर्नु भएको छैन। उहाँ त्यतिका लागि आउनुभएको होइन। उहाँ चाहिँ के छ भने नेसनको एउटा पावरफुल, त्यसमा पनि उहाँले तोकेरै गृहमन्त्री बाहेक या
अर्थमन्त्री बाहेक म अरू कुनै मन्त्री लिन्न, किनभने उहाँलाई थाहा छ उहाँ चाहिँ के छ भने अर्थमन्त्रीको हुनुको फाइदा पनि उहाँलाई थाहा छ, राष्ट्रको सारा ढुकुटी भयो हैन। त्यसपछि गृहमन्त्री हुँदाखेरि चाहिँ के छ भने उहाँलाई त्यो पनि थाहा छ, त्यस कारण के छ भने अरू कुनै चाहिँ उसमा उहाँ जान चाहनु। त्यसो भए यो संविधानिक कुरा गर्दाखेरि मन्त्री परिषद, प्रधानमन्त्री र राष्ट्रपतिबाट संविधानको उल्लङ्घन भएको हो? व्यापक रूपमा भयो नि, व्यापक रूप। वास्तवमा के छ भने यसमा एउटा के छ भने राष्ट्रपतिको भूमिका पनि अब वास्तवमा के छ भने एकदमै ड्यामेजिङ हो, किनभने उहाँले मन्त्री परिषदले ल्याएका सबै निर्णयहरूलाई आँखा चिम्लेर गर्ने हो भने उहाँले आफ्नो चाहिँ संवैधानिक विवेक चाहिँ प्रयोग गर्नु पर्यो, उहाँले आफ्नो माइन्ड युज गर्नु पर्यो। जस्तो भन्नुहोस् न, भारतमा अहिले कतिपय सिफारिसहरूलाई प्रधानमन्त्रीले इभेन चाहिँ के छ भने बेलायतमै चाहिँ के छ भने फर्काउने पुनर्विचार गर भन्ने। तर एउटा सेरेमोनियल राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्री मन्त्री परिषदले पठाएको कुरा कसरी रोक्न सक्छ? होइन, त्यो सेरेमोनियल मात्र होइन, बेलायतको महारानी पनि सेरेमोनियल हुन्, तर उनको 3वटा राइट्स छ। बेघट भन्ने एउटा कन्स्टिट्युसनल एक्सपर्टले एउटा चाहिँ यस्तो राष्ट्राध्यक्षको 3वटा पावर हुन्छ, राइट टु इन्करेज, र राइट टु सजेस्ट। राष्ट्राध्यक्षले सजेस्ट गर्न सक्छ प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ यसो गर्नु ठिक होला, तपाईँले यसो अहिले यत्रो पब्लिकमा यस्तो कुराहरू उठिरहेको छ त्यो विषयमा आफ्नो सजेसन दिनु। अर्को के छ भने राइट टु इन्करेज, राम्रो काम गर्नुभएको छ प्रधानमन्त्रीजी, यो तपाईँको नीति ठिक छ, यसलाई अगाडि बढाउनु पर्यो भनेर चाहिँ इन्करेज गर्न सक्नुहुन्छ। राइट टु रिजेक्ट त हुँदैन नि? होइन, त्यो म भन्छु। अर्को चाहिँ के छ भने राइट टु वार्न पनि हुन्छ, तपाईँले चाहिँ एकदमै यो चाहिँ गलत काम गर्दै हुन्छ, राष्ट्रको एगेन्स्टमा काम गर्दै हुन्छ प्रधानमन्त्रीज्यू, तपाईँको चाहिँ यो ठिक भएन भने वार्न गर्न सक्छ। र चाहिँ के छ भने एउटा पुनर्विचार पनि गर्न सक्छ। जस्तो भनौँ न, कुनै यस्तो एब्सर्ड खालको कुरा लिएर आयो, संविधान विरोधी कुराहरू ल्यायो भने राष्ट्रपतिले यसलाई चाहिँ एउटा पुनर्विचार गर भन्नु छ। पुनर्विचार भनेकै के छ भने रिजेक्ट गरेको हो, र एकचोटि राष्ट्रपतिले पुनर्विचार गर भनिसकेपछि त्यो हिम्मत हुँदैन कुनै। तर त्यसो गर्दा त फेरि बेलायत जस्तो मुलुकमा त राष्ट्रपति प्रधानमन्त्रीले ह्याट उतारेर चाहिँ के छ भने राजीनामा दिनुपर्ने हुन्छ, बुझ्नु भएन? किनभने त्यो चाहिँ एउटा राष्ट्राध्यक्ष भनेको त आखिर होइन, उसको कार्यकारी, उसले चाहिँ त्यो संविधानको एउटा नैतिकताको, संवैधानिक नैतिकताको एउटा रक्षा गर्ने, त्यो चाहिँ एउटा महत्त्वपूर्ण संविधान। किन राष्ट्रपति किन चाहियो त? खालि प्रधानमन्त्रीले जे ल्यायो सबै चाहिँ गर्ने हो भने आज अर्बौँ रुपियाँ उहाँको लागि खर्च हुँदैछ, उहाँको लागि चाहिँ के छैन 200 अरब 1.5 अरबको चाहिँ हेलिकप्टर, उहाँको लागि चाहिँ के छ भने 18 करोडको गाडी, उहाँलाई त्यत्रो स्टाफ, यत्रो किन चाहियो? अनि त्यसको लागि किन चाहियो? जनताको करको दुरुपयोग किन? वाइ वी निड प्रेसिडेन्ट? तर दुईटा पावर सेन्टर हुने खतरा हुन्छ भन्छ नि। पावर सेन्टर भनिँदैन, त्यसलाई के भनिन्छ भने त्यो एउटा चेक एन्ड ब्यालेन्स हो। डेमोक्रेसी भनेको एउटा चेक एन्ड ब्यालेन्समा चल्ने प्रणाली हो। कहीँबाट पनि शक्तिको दुरुपयोग नहोस्, कहीँबाट पनि चाहिँ के हो भने संविधान नमिचियोस् र एउटा पब्लिक इन्ट्रेस्टमा काम होस्, जनहितमा काम होस् भनेर संविधानले विभिन्न किसिमको चाहिँ चेक एन्ड ब्यालेन्स गरेको हुन्छ। अब ठिक छ, अब मैले जान्न खोजेको कुरा जस्तो राष्ट्रपति प्रधानमन्त्रीले त्यतिकै त काम गर्नुभएको छैन, उहाँहरूसँग कानुनी सल्लाहकार पनि छन्, उहाँहरू प्रधानमन्त्री नेकपाको अध्यक्ष पनि हो, नेकपामा अरू कानुनविदहरू पनि छन्, के उनीहरू हातमा दही जमाएर बसे अथवा कानमा तेल हालेर बसे अथवा के उनीहरूले प्रधानमन्त्री राष्ट्रपतिले सल्लाह होइन? यो यस्तो छ कि त्यो कानुनविदको कानुनी सल्लाहकारको अर्थ के हो त? कानुनी सल्लाहकारको कुरो कसले सुन्छ त्यहाँ? पहिलो कुरो त के छ, किन राखे त तिनीहरूले? म एउटा दुईटा कुरा भन्छु। पहिलो कुरो त हाम्रो देशमा सल्लाहकार भनेका के हुनु भने तिनलाई कसैले सल्लाह लिँदैन। गिरिजाप्रसाद जस्तो व्यक्तिको सल्लाहकारले त पब्लिकली भन्नुभयो मलाई त केही थाहा पनि हुँदैन, अब म यत्रो दिन भइसक्यो मलाई के प्रधानमन्त्रीले सोध्नु पनि भएको छैन। अब ओलीजीले तपाईँलाई लाग्छ कसैसँग सल्लाह लिन्छन्? उहाँ त सर्वज्ञाता, उहाँ त कोरोना एक्सपर्टदेखि लिएर हरेक विषयमा चाहिँ उहाँ चाहिँ 3 घन्टा त नन स्टप बोल्न सक्नुहुन्छ। उहाँ त अद्भुत असाधारण प्रतिभाको धनी हुन्छ। उहाँलाई के को सल्लाहकार चाहियो? सल्लाहकार त उहाँलाई यसो आफ्ना कार्यकर्ताहरूलाई यसो चाहिँ अलिअलि तलब सलब लिएर ल तिमीहरूको काम के हो भने मेरो भजन गाउने हो, सल्लाह दिने होइन। तिमीहरूको काम के हो भने मेरो काम भजन स्तुति गान गर्ने र मिडियामा मेरो बारेमा मैले अब उयो रफू मास्टर भन्छ नि, गलत काम भए पनि त्यसलाई चाहिँ हो उहाँ जस्तो राजनेता कोही छैन, स्तुति गान गर्नको लागि राखिएका सल्लाहकार हुन्। अर्को कुरो राष्ट्रपतिका त होला नि, होइन म भन्दैछु यस्ता जुन सल्लाहकारहरू यिनीहरूको काम के हो भने सल्लाह
प्रधानमन्त्रीले के भन्दाखेरि प्रधानमन्त्रीजी अति प्रसन्न हुनुहुन्छ त्यो कुरा चाहिँ गएर सुनाउने हो। उनीहरूले चाहिँ चाकरी गर्ने चाकरी उनीहरूले चाहिँ प्रधानमन्त्रीले मन नपराएको कुरो गर्नका लागि होइन। प्रधानमन्त्रीजीले कुन होइन प्रधानमन्त्री एकदम हजुरले एकदम हजुर जस्तो दूरदर्शी हजुर जस्तो एउटाले गोर्खापत्रमा आर्टिकल लेखिरहेको थियो भगवान हजुर एउटाले उहाँको चाहिँ एकजना विद्वानले उहाँको बारेमा गोर्खापत्रमा लेख लेखेका थिए भयङ्कर उहाँ जस्तो चाहिँ सुयोग्य राजनेता उहाँ जस्तो अङ्ग्रेजीमा पनि उहाँ बेलायतमा गएर बेलायतीहरूलाई छक्क पार्ने गरी अङ्ग्रेजी बोलिदिनु हो भनेर पनि चाहिँ केही लेखिरहेका हुन्छन् उहाँको बारेमा। त्यस कारण अब यो सल्लाहकारले के गरेन भन्ने कुरामा राष्ट्रपतिको पनि त्यही हो हालत भने राष्ट्रपतिको त वास्तवमा के छैन उहाँलाई कुनै सल्लाहै चाहियो छैन। यो त वास्तवमा किन त्यत्रो सल्लाहकार राखिरहेको राज्यको झुक्टीको दुरुपयोग हो। वास्तवमा उहाँको चाहिँ के छ भने आखिर प्रधानमन्त्रीले जे ल्यायो त्यसलाई चाहिँ के छ भने आँखा चिम्लेर चाहिँ 5 मिनटमा उहाँ चाहिँ ओके गर्नुहुन्छ। कसैसँग हेर्नुहोस् जस्तो भनौँ न इभेन योभन्दा अगाडि पनि जस्तो कतिपय कुराहरूमा चाहिँ राष्ट्राध्यक्षले 90 को कन्स्टिट्युसन पनि हामीले हेर्नु कतिपय कुराहरूमा चाहिँ राष्ट्राध्यक्षले बोलाएर चाहिँ ठुलो संवैधानिक चर्चा गर्थे नि त होइन। किङ वीरेन्द्रकै पालामा पनि त कतिवटा चाहिँ बिलहरूको बारेमा चाहिँ उनले चाहिँ कन्सल्टेसन गर्थे कन्स्टिट्युसनल एक्सपर्टहरू बोलाएर। अहिले चाहिँ के छ भने अब उहाँले कुनै कुरामा जत्रो अध्यादेश पेश भयो कहीँ सल्लाह गर्नुभयो उहाँले मलाई चाहिँ त्यो पढ्दा पनि पढ्नु भएन प्रधानमन्त्रीजीको सिग्नेचर छ ल उहाँबाट आएर ल गरिदिने यो त ठिक छ। अब मैले जान्न खोजेँ जस्तो यो त राष्ट्रपतिको प्रधानमन्त्रीको सरकारका नेकपाको सचिवालयको कुरा भयो। अर्को कुरा प्रमुख प्रतिपक्ष दल जो डेमोक्रेसीको लोकतन्त्रको मसिया ठान्छ नि आफूलाई सत्तारूढ दलले यति विघ्न काम गरिसक्यो सारा जनता रुष्ट छन् सडकमा आन्दोलन छ वामदेव सिफारिस भएको कसैले रुचाएको छैन। प्रजातन्त्रमा विश्वास राख्ने डेमोक्रेसीमा विश्वास राख्ने यो नेपाली काङ्ग्रेसलाई किन चुप लागेर किन बसे त्यतिकै अब म खालि यसमा मैले धेरै बोलिसकेको छु अरू बेलामा पनि। अब यहाँ के भइदियो भने खास गरेर मेन अपोजिसन जुन छ त्यसले आफ्नो संवैधानिक भूमिका नै बिर्से जस्तो छ। उसको काम चाहिँ के छ भने सत्तारूढ दलकोलाई एउटा चाहिँ जवाबदेह बनाउने हो उसले गरेका गल्तीहरू जनतामा लैजाने हो। अर्कोचोटि चाहिँ के छ भने आफ्नो आधार चाहिँ बलियो बनाउने हो जनतालाई एउटा विकल्पमा हामी छौँ है। हामीले चाहिँ यो सरकारले गरेका गल्तीहरूलाई चाहिँ हामी औल्याइरहेका छौँ च्याम्पियन गरिरहेका छौँ पिपुलको एजेन्डालाई। अब त्यो उसले आफ्नो संवैधानिक त्यो केका लागि आफै लस्ट जस्तो छ आफ्नो संवैधानिक भूमिका नै बिर्से जस्तो छ र वास्तवमा के छ भने त्यो एउटा स्याडो जस्तो भइसक्यो सत्तारूढ दलकै अर्को एउटा स्याडो जस्तो भइसक्यो। त्यस कारण अब त्यसको बारेमा धेरै कर्तव्य विमूढ भएको कि त्यस्तै भयो भन्नुहोस्। अब म अन्तिममा छु वामदेव गौतमलाई तपाईँले रिट दायर गर्नुभयो तपाईँ जस्तै अरू 3 जनाले पनि गरेको कुरा चर्चामा आयो कतिका दरफिटै भए भन्ने कुरा आए तपाईँको त ल सुनवाई भयो। अब 14 गते बोलाएको छ त्यो यथास्थितिमा राख्नु भनेर त्यहाँ भनिएको छ 14 गते तपाईँहरू दुवै पक्षले बोलाएको छ के हुन्छ त्यो हामी प्रतीक्षामा छौँ। त्यो यथास्थितिमा राख्नु भनेको के हो तपाईँले मुद्दा हालेको सांसदै बनाउन अयोग्य छन् उनी सांसदै बन्न यथास्थिति भनेको के छ भने वास्तवमा अब यसमा अलिकति कन्फ्युजन पनि बढी आयो बाहिर। तर यथास्थिति भनेको जुन निर्णय छ त्यसलाई यथास्थितिमा राख्नु यथास्थितिमा राखिसकेपछि त त्यो उहाँको जुन पद हो सांसदको पद पनि त ग्रहण लाग्यो नि त डक्ट्रिन अफ एक्लिप्स भन्छ के कानुनको भाषामा त्यो चाहिँ पद पनि अहिलेलाई चाहिँ डर्मेन्टमा गयो सुसुप्त भयो सस्पेन्स भयो होइन सुसुप्त भन्छ यसलाई चाहिँ के छ एकदम कानुनमा फेरि के हुन्छ भने शब्दहरूको प्रयोग गर्दाखेरि बडो चाहिँ होसियारी हुनुपर्छ। यो चाहिँ के छ भने त्यो पद अहिलेलाई ग्रहण लाग्यो भन्छ क्या ग्रहणको सिद्धान्त। यति बेला सांसद राष्ट्रिय सभाका सांसद हुन् कि होइनन् वामदेव गौतम शपथ लिइसक्नु होइन यस्तो छ सांसद नै अहिले बदर त अब फाइनल निर्णयले मात्रै गर्छ तर उहाँको चाहिँ के छ भने पद अब सुसुप्त भयो भन्ने बुझ्नुहोस् न। उहाँको चाहिँ के छ भने उहाँको पद सुसुप्त उहाँ चाहिँ अब कुनै पनि संवैधानिक भूमिका भनेपछि उहाँले पाउने संवैधानिक भूमिका भनेको मन्त्री हो होइन अहिले त सदनै चलेको छैन हो त्यस कारण उहाँ त्यो पाउनु भएन। संसद त अहिले चलेकै छैन त्यसै पनि उहाँको भूमिका तर त्यो सबै कुरा यथास्थितिमा भयो र अगाडि त्यहाँ चाहिँ के छ भने वामदेवजीलाई वास्तवमा साँच्चीकै भन्यो भने अरू देश भएको भए अलिकति विकसित लोकतान्त्रिक मुलुकमा भएको भए कोर्टले यति कडा शब्दमा भनिसक्यो नि उहाँको संवैधानिक नैतिकताको प्रश्नहरू सारा उठाइसकेको छ। अरू देश भएको भए उहाँले चाहिँ के छ भने राजनीतिबाट म अब सन्यास लिन्छु अब मलाई चाहिँ किनभने अदालतले त उहाँलाई ठुलो चाहिँ के छ भने एउटा धक्का दियो नि उहाँ च्यालेन्ज गर्यो नि उहाँको संवैधानिक उहाँको नैतिकतामाथि नै त्यो निर्णय गर्नेको नैतिकतामा संवैधानिक नैतिकतामा पनि प्रश्न उठायो उहाँको पनि उठायो। ओलीजीलाई पनि यो चाहिँ मान्छेले भन्छ नि ओलीजीलाई त वास्तवमा ड्यामेज गरेको छ यसले किन सिफारिस त उहाँको क्याबिनेटले गरेको छ नि ओलीको नैतिकतामाथि प्रश्न उठ्यो गम्भीर प्रश्न उठ्यो नि। साँच्चीकै भन्यो भने अरू देशमा भए प्रधानमन्त्रीले रिजाइन गर्नुपर्ने हुन्थ्यो
त्यस कारण मान्छे तपाईँलाई जुन प्रश्न गर्नु नि तपाईँलाई ओलीजीले गरा, ओलीजी त्यति लाटो छैन, ओलीले बुझे उनका मान्छे किन आएनन् रिट लिएर, किन आएनन् भने ओलीजीले यो बुझ्नुभएको छ कि मैले चाहिँ सिफारिस गर्ने व्यक्ति म हुँ, सिफारिसकर्ता चाहिँ के छ भने दूतले धोएको हुनु, के स्वार्थमा उनले सिफारिस गरे, एउटा गैर संवैधानिक काम किन गरे भनेपछि उहाँ आफै एउटा कटघरामा उभिसक्नु भएको छ। उहाँ पनि उहाँको गम्भीर जवाबदेहिता छ र अब वामदेव गौतमको छँदैछ र अदालतले भन्यो भने सुशासनको जनतामा रहेत निहित सार्वभौम सत्ताको संवैधानिक नैतिकताको जम्मै प्रश्न उठाइसकेपछि वास्तवमा भन्यो भने यो प्रधानमन्त्रीजीलाई र वामदेवजीलाई दुईटैलाई एउटा चाहिँ के छ भने गम्भीर एउटा चाहिँ साँच्चै भन्यो भने यो त उहाँहरू त राजनीति उहाँ त रिजाइन गर्नुपर्ने अवस्था हो वास्तवमा। अरू कुनै पनि यहाँ त के छैन, अब जे गरे पनि यहाँ अब यस्तै छ यहाँ त, तर के छैन अलिकति जहाँ किनभने लोकतन्त्र भनेको एउटा नैतिक शासन प्रणाली हो, एउटा सार्वजनिक जवाबदेहिता हुन्छ, नैतिकता हुन्छ, नैतिकताविहीन व्यक्तिहरूको चाहिँ हामीले साम्राज्य स्थापित गर्न खोजेको होइन, त्यो कुरा चाहिँ हामीले क्लियरली बुझ्नु जरुरी छ। अरू बाँकी कुरा त अब 14 गते अरू अब अहिलेलाई धन्यवाद। हस्।